पक्कै पनि यो आजको म्याच चाहिँ रिजल्टको हिसाबमा नेपालले भुजा भुटान चाहिँ हार्नु भनेको त त्यो स्वीकार्न सक्ने त होइन होइन अब हामीहरूले पनि स्वीकार्न सके छैनौँ तर त्यसको पछाडि हामी पर्दाखेरि चाहिँ जस्तो बरानमा हामी एकदम अगाडि आइपुग्यौँ यहाँको टाइमिङ टेम्परेचर होइन हामी चाहिँ एडजस्ट हुन सकेनौँ जस्तो खेलाडीहरू धेरैजना बिरायौँ पनि होइन अनि त्यहाँ पछि एउटा खेलाडीहरूको जिउमा चाहिँ शक्ति नै नभएको जस्तो पनि भयो जस्तो हामीले हिजो एक दिन इभिनिङ ट्रेनिङ गऱ्यो ट्रेनिङमा त्यो ट्रेनिङले झन् हामीलाई घाटा बनायो किनकि नेपाली टाइम अनुसार हामी दुई बजे चाहिँसम्म हामी यहाँ बाहिरै थियौँ भनौँ न भनेपछि हामी त एक दिनमा नै त्यो टाइमिङसँग एड्जस्ट हुने कुरो त भएन तर समग्र त्यो सबैभन्दा पनि जस्तो अब भुटान चाहिँ हारेको चाहिँ स्विकार्नुपर्छ होइन भुटान जस्तो देश यो ठाउँमा टाइमिङ र टेम्परेचर मिलाउनलाई ऊ दस दिनदेखि आएर यहाँ एडजस्ट भइरहेको थियो होइन हामीले चाहिँ एउटा ट्रेनिङ सेसन पनि राम्रोसँग गर्न नपाएर है तैपनि यो रिजल्ट चाहिँ योग्य चाहिँ छैन